नमस्कार, सूचना एवं जनसम्पर्क विभागको ई न्यूजमा यहाँलाई स्वागत छ। म कल्पना छेत्री, प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सरकार घर दैलोमा कार्यक्रमलाई निरन्तरता दिनुहुँदै मुख्यमन्त्री प्रेमसिंह तामाङले आज नाम्रिदाङमा जंगु समष्टिका जनतासँग भेट अनि अन्तर्क्रिया गर्नुभयो। यस अवसरमा मुख्यमन्त्रीले आवश्यक व्यक्तिहरूलाई चिकित्सा सेवा अनि अन्य आवश्यक सहयोग प्रदान गर्नुभयो। मुख्यमन्त्री प्रेमसिंह तामाङ र उहाँकी धर्मपत्नी कृष्णमाया राई सोमबार गान्तोकको पाल्ज स्टेडियममा सिक्किम प्रिमियर लीग 2023 को उद्घाटन समारोहमा मुख्य अतिथिको रूपमा उपस्थित हुनुभयो। यो खेलकुद प्रतियोगिता सिक्किम सरकारको खेलकुद तथा युवा मामिला विभागको नेतृत्वमा फुटबल विकास प्राइभेट लिमिटेडले आयोजना गरेको थियो। कार्यक्रमको प्रारम्भमा प्रमुख अतिथि तथा अन्य विशेष अतिथिहरूलाई खदा, स्मृति चिन्ह र पुष्पगुच्छ प्रदान गरिएको थियो भने स्थानीय कलाकारहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। उक्त समारोहमा स्थानीय कलाकारहरू युएनबी जेत्सन डोमा लामा, रिवस गुरुङ र नेपालका प्रतिष्ठित गायक राजु लामाले हिन्दी र नेपाली भाषामा धेरै हिट मधुर गीतहरू गाएका थिए। मुख्यमन्त्रीले सिक्किम प्रिमियर लीग 2023 को शुरूआत घोषणा गर्नुहुँदै र किकअफ अघि आधिकारिक रूपमा टुर्नामेन्ट शुरू गर्न भीडतर्फ बल हाने। पहिलो खेल एफसी आक्रमण सिक्किम युनाइटेड र सिक्किम ड्रैगन एफसी बीच खेलिएको गान्तोक डर्बी थियो, जुन आक्रमण एससीले 2-1 गोलले जित्यो। अर्को खेल रेड पाण्डा एफसी र सिनाल्चु एफसी बीच 4 फरवरी दिन नाम्चीको भाइचुङ स्टेडियममा हुनेछ। पश्चिम बंगालको जलपाइगुडी जिल्लाको दमदिममा 29 जनवरीदेखि 4 फरवरीसम्म बोकर मठको सहयोगमा काग्यो बोकर सेडामा एक हप्ता लामो अन्तर्राष्ट्रिय कागमेनलम पूजा आयोजन गरिएको छ। यस सप्ताहव्यापी काग्यो मेनलमको उद्घाटन धर्म विभागका मन्त्री सोनाम लामाको अध्यक्षतामा सम्पन्न भएको थियो। विश्वव्यापी शान्ति र सद्भाव प्रवर्धन गर्न भव्य प्रार्थना सत्र आयोजन गरिएको हो। प्रार्थना सत्रमा कालिम्पोङ, दार्जिलिङ र सिक्किमका प्रख्यात काग्योहरू र भिक्षुहरूको उपस्थिति हुनेछ। आफ्नो सम्बोधनमा मन्त्री सोनाम लामाले एक सप्ताह लामो प्रार्थना सत्र आयोजन गरेकोमा आयोजक समितिप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। मोहन सिनियर सेकेन्डरी स्कूलमा प्राथमिक पाठशालाका लागि विद्या प्रवेश 6 दिने तालिम सोमबारदेखि शुरू भएको छ। राज्य शैक्षिक अनुसन्धान तथा प्रशिक्षण परिषद सिक्किमले सबै जिल्लामा तालिम आयोजन गरिरहेको छ। जिल्लाका विभिन्न सरकारी संस्थानका प्राथमिक शिक्षकहरूलाई पहिलो श्रेणीका विद्यार्थीहरूलाई विद्या प्रवेश तयारी मोड्युलमा दिनेछ। विद्या प्रवेश भारत सरकारको आधारभूत साक्षरता संख्यात्मकता FLN मिशनमा राष्ट्रिय मिशन हो। तालिमको उद्देश्य खेलमा आधारित शिक्षा शास्त्रमा केन्द्रित छ, जसले गर्दा बालबालिका प्रभावकारी संचारकर्मी र सहभागी शिक्षार्थी बन्न सक्छन्। यस तालिममा SCERTका 3 संकाय र डाइटबाट 1 प्रतिनिधिलाई स्रोत वक्ताको रूपमा नियुक्त गरिएको छ। अहिलेलाई यति नै। अन्य समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भनी बिदा चाहन्छौँ। नमस्कार।